नमस्कार कार्यक्रम वाइड एङ्गलमा स्वागत छ प्रचण्ड नेतृत्वको सरकार निर्माण भएको सय दिन पुरा भएको छ सय दिनमा कति काम भयो कति काम भएन यसको विषयमा समीक्षा पनि भइरहेको छ खास गरेर यो सय दिनमा सरकार निर्माण गठन पुनर्गठन विस्तार समीकरण नयाँ समीकरणमा पनि बढी केन्द्रित भयो तथापि जनताका आधारभूत आवश्यकतालाई अझ बढी पूर्ति गर्नका लागि सजिलो बनाउनका लागि कामहरू भइरहेको सरकारले दावी गरेको छ भने प्रतिपक्षबाट चाहिँ सरकार निर्माणमै सेन्ट्रिक भएको सरकार भनेर त्यसको आरोप लगाएको छ जे होस् सरकारको सय दिन पुरा भएको छ यो सरकारमा केही उत्साह थप्न सक्ने व्यक्तित्वहरूको प्रवेश पनि भएको छ नयाँ मानिसहरूको मन्त्री परिषदमा उपस्थिति छ केही गर्ने आँट छ चा। चाहना छ चा। र केही गरेको पनि देखिन्छ तथापि त्यतिले पुरा भएको हुन सक्दैन यो सरकार एउटा विभिन्न आइडियोलोजीको सम्मिश्रणको रूपमा कसै कसैले लि मानिसले यसलाई केचप पनि भन्छन् तर कसै कसैले यसलाई एउटा विभिन्नताभित्रको एकताको प्रतीकको रूपमा पनि हेर्छन् सरकार गठन भएको यो सय दिन पुरा भएको छ सरकारले अब नयाँ ढङ्गबाट काम गर्छु भनेर भनेको छ प्रधानमन्त्री स्वयं यसको विषयमा प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ अब सरकार कसरी जान्छ माओवादी नेतृत्वको सरकारमा माओवाद कहाँ छ कुन सपनाका साथ माओवादी आन्दोलन सुरु भएको थियो र आज कुन ठाउँमा छ यी तमाम राजनीतिक विषय वैयक्तिक विषयमा आज हामी चर्चा गर्नेछौँ त्यसका निम्ति हामीसँग हुनुहुन्छ युवा प्रखर व्यक्तित्व नेकपा माओवादी केन्द्रका नेता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भोजपुरबाट निर्वाचित जनप्रतिनिधि सुदन किराँती मन्त्रीज्यू स्वागत छ हजुर धन्यवाद नमस्कार कति वर्षको हुनुभयो अब दुई बिसा नागियो भन्छ क्या गाउँघरमा चाहिँ बिसा भन्छ बिषलाई राजनीतिमा लागेको कति भयो अब लागेकै त भयो होला बिस सत्ताइस वर्ष भयो लागेकै चाहिँ सुरुदेखि नै माओवादीमा लाग्नु भयो कि होइन अब त्यो वस्तुले चेतनाको निर्धारण गर्छ भनिन्छ विज्ञानमा जतिखेर हामी राजनीतिमा अत्यन्तै उत्साहजनक ढङ्गले सहभागी हुने एउटा उमेर थियो पन्ध्र सोह्र सत्र वर्षकोमा त्यो बेला देशमा खुल्ला रूपमा माओवादी भेटिन्थेन अझ पूर्वमा विभिन्न सङ्गठनहरूको यात्रा हुँदै माओवादीमा प अलिक पछि आएको हो विभिन्न सङ्गठनहरूको यात्रा भन्नाले सुरुमा त म अहिलेको एमाले त्यो बेला माले भन्थ्यो त्यहाँ थिएँ पछि विद्यार्थी सङ्गठन मा पनि म त्यतैतिर के भन्ने अब आन्दोलनमा सहभागी भएर आएँ पछि माले चाहिँ एमाले भयो चौवन्न सालसम्म पनि म मा एमालेमै थिएँ पछि माओवादीमा प्रवेश गर्नुभयो हजुर बिस्तारै जुन एउटा ऊर्जा लिएर आएको राजनीतिक पार्टीहरूभित्र सपनाहरू धमिलिएको देखियो तब बिस्तारै हामीले पनि आफ्नो पानीले आफ्नो बाटो आफै बनाउँछ भने जस्तै आफ्नो बाटो आफै बनाउँदै हिँडियो माओवादीमा किन लाग्नु लाग्नुभयो सयजना शिक्षकले पढाएको भन्दा एउटा आफ्नो जन्म दिने बुवाले पढाएको ठुलो हुँदोरहेछ सयौँ शिक्षिकाहरूले पढाएको भन्दा एउटा जन्म दिने आमाले पढाएको चाहिँ ठुलो रहेछ भन्ने म आफूलाई लाग्छ छालिस सालको प्रजातन्त्र भर्खरै आएको थियो देशमा म पाँच कलासमा पढ्दै थिएँ अनि घरमा एक दिन बेलुकाको खाना खाएपछि चर्चा भयो देशमा बहुदल आयो काठमाडौँबाट धेरै युवा दाईहरू झन्डाहरू ल्याउँदै आउँदैछ विभिन्न पार्टीको निर्दलीय व्यवस्थाको अन्त भयो जनताको छोराछोरी भोट मार्फत मतदान मार्फत अब राज्य सत्ताको सत्ता सञ्चालन गर्ने ठाउँमा जान्छ जनप्रतिनिधिहरू हुन्छन् हामी चाहिँ कुन दल रोज्ने होला भन्ने ढङ्गले घरमा चाहिँ छलफल भयो एक ढङ्गले म चाहिँ विद्यार्थी सङ्गठनमा आबद्ध भइ नै सकेको थिएँ अनि त्यो बेला मेरो बुवाले भन्नुभयो म हङकङ र चाइनाको बोर्डरमा सेक्युरिटी थिएँ ब्रिटिस आर्मी हुनुहुन्छ मेरो बुवा त्यतिखेर मैले त्यहाँ ड्युटी गरिराखेको बेला चाइनामा माओ सेतुङको शासन थियो माओ सेतुङको देशमा चिनमा चाहिँ सबै मान्छेले बराबरी काम गर्थ्यो र बराबरी खान्थ्यो त्यहाँ चाहिँ धनी र गरिब हुन्थेन भनेपछि अनि हामी पनि उता हङकङ बोर्नाइबाट गाउँ फर्किएको मान्छे धेरै दुःखको भारी बढ्दै गएको एउटा मान्छे परिवारमा के लाग्यो भने सबै बराबरी हुने व्यवस्था त कम्युनिस्ट पो रहेछ यहाँ कोही धनी कोही गरिब हुँदैन रहेछ सबैले उत्तिकै काम गर्नु रहेछ त्यस कारणले कम्युनिस्ट त राम्रो हुँदो रहेछ भन्ने चा कुरा चाहिँ त्यो बेला मेरो आफ्नो अनुभूतिमा प्रमाणित भयो अनि झन्मा कम्युनिस्ट भए okay, okay. सबै बराबरी हुने सबैले काम गर्ने सबै बराबरी आ, हुने महासे तुङको शासन थियो चाइनामा त्यस्तो अनुभव छ भनेर से बुवाले सेयर गर्नुभयो त्यसले थप प्रेरणा मिल्यो तपाईँ कम्युनिस्ट त कम्युनिस्ट नै हुनुहुन्थ्यो नि त मैले त्यति राम्रो त्यतिखेरसम्म बुझिसकेको थिइनँ जो बगदल आउँदैछ देशमा देश हामी विद्यार्थीहरू सङ्गठित हुनुपर्छ भनेर अग्रज दाजु दिदीहरूले एउटा चिट दिएर तपाईँको चाहिँ टिकट कटाएर आजदेखि हाम्रो विद्यार्थीमा तिमी पनि भयो भए मात्रै भनेको थियो त्यसलाई मैले सुरक्षित राखेको थिएँ ओके okay. मैले बुझेँ त्यति बेला कम्युनिस्ट हुनुहुन्थ्यो नबुझ्दा नबुझ्दै पनि फेरि बुझ्नुभयो फेरि पनि कम्युनिस्ट हुनुभयो हो जीवनको चाहिँ एउटा त्यो ठुलो एउटा मार्गदर्शन जस्तो बन्यो चौन्न सालबाट तपाईँ माओवादीमा प्रवेश गर्नुभयो अलिक पछि मलाई चासो चाहिँ त्यतातिर बढ्न थाल्यो हाम्रो पूर्वमा अरू नै तपाईँको चाहिँ सङ्गठनहरू सक्रिय थिए खमुवा राष्ट्रिय मोर्चा त्यतातिर सङ्गठित हुँदै पछि पार्टी एकता हुँदै हामी आयौँ एमालेबाट माओवादीमा प्रवेश गर्दा मैले यो जोड्न सोचेको तपाईँको जुन यात्रा छ नि वामपन्थी वामपन्थमाको यात्रा एमालेबाट माओवादीमा प्रवेश गर्दाको यात्रा किन एमाले छोड्नुभयो किन माओवादीमा प्रवेश गर्नुभयो मैले अघि नै भने आखिर बराबरको कुरा त कम्युनिस्टमा हुन्छ भन्ने भन्नुभएको छालिस सालको प्रजातन्त्र पछाडि हामीले जिताएर पठाएको प्रतिनिधिहरूमा आम पार्टी संरचनामा जनताको एजेन्डा नबोकेको अनुभूति भयो जनताको सपनालाई भुइँमि छोडेर केही मान्छेहरू लाखापाखा लागेको अनुभूति भयो एमालेमा हो त्यसपछि हाम्रो सपना बोकेर गन्तव्यसम्म पुग्न सक्दैन अब हामीले केही न केही बाटो परिवर्तन गर्नुपर्छ भन्ने कुरा आत्माअनुभूति अनुभूति भयो र चाहिँ माओवादीमा लाग्नुभयो माओवादीमा लागिसकेपछि पचपन्नदेखि करिब करिब बैसठी त्रिसठीसम्म तपाईँ माओवादीमै रहनुभयो यु, युद्धकै क्रममा रहन यु। त्रिसठी साल वैशाख एघार गते प्रतिनिधि सभा पुनस्थापना भएपछि तपाईँहरू सार्वजनिक हुनुभयो माओवादी पटक पटक कन्टिन्युस सरकारमा छ तपाईँ अहिले मन्त्री पनि हुनुहुन्छ माओ सेतुङको चिन बराबरी सबैले काम गर्ने तपाईँ माओवादी पुष्पकमल दाहाल प्रधानमन्त्री बराबरी सबैले काम गर्ने उस्तै तपाईँको त्यो मानसिकतामा चौन्न सालमा जति बेला प्रवेश गर्दै हुनुहुन्थ्यो त्यो पछि त्यस्तै छ या फरक छ होइन त्यो त स्वाभाविक रूपमा अन्तर हुने भयो नि के फरक छ व्यवहारमा त अन्तर हुने नै भयो जुन सपना सहित हामीलाई हाम्रो मार्गमा सपनाले डोराएको थियौँ जतिखेर हामी जीवनको प्रवाह गर्थेनौँ अहिले सम्झौताको बाटोबाट यहाँसम्म आउँदाखेरि हामीलाई स्वार्थी बनाएको छ परिस्थितिले हामी स्वार्थी भएका छौँ हाम्रा सपनाहरू धेरैले त भए बिर्सि पनि सक्यौँ कि या हामी घुम्दैछौँ हामी नयाँ टर्निङमा पुगेका छौँ र फेरि हामीले हाम्रो गाडीलाई सोझाएर पुरानै गन्तव्यमा लानको निम्ति हामी उद्धत छौँ भन्ने कुरा कैयौँ ठाउँमा अलमल पनि होला नि तर यो विचारमा स्पष्ट भएको हामी जस्तो एउटा कर्मठ इमान्दार कार्यकर्तालाई अहिले पनि के लाग्छ भने गन्तव्य हाम्रो फेरिएको छैन बाटो हामी घुम्दैछौँ कहिले खेल कहिले घुम्दा घुम्दै घुम्दा घुम्दै गन्तव्यमै नपुगिने स्थिति आउँछ नि त्यस्तो देखिन्छ कि देखिँदैन त्यो त मैले अहिले कसरी भन्न सक्छु र त्यही पनि रियन्स विज्ञानमा त ज्योतिषशास्त्रो हुँदैन विज्ञान भनेको कुरा त जे हो त्यही हुन्छ सत्य हुन्छ इच्छा छ हामीले सोचेको सपनामा यो देशलाई पुऱ्याउनु पर्छ तर नेपाली विशेषतामा कसैको फोटो कपी गरेर होइन सकिन्छ असम्भव भन्ने त मूर्खको डायरिया मात्रै हुन्छ भनेर नेपोलियन बोर्नापाटले भनेको थियो चढ्न नसक्ने समुद्र र तर्न नसक्ने चढ्न नसक्ने समुद्र र चढ्न नसक्ने पहाड छैन भन्छ यो चढ्न सक्ने पहाड हो मलाई त्यस्तै लाग्छ पहाडको तपाईँ पहाडको कुन ठाउँमा हुनुहुन्छ अहिले अलिक मध्य मध्य भागमा अलिक पर परपर घुम्तीमा भागमा पर पर घुम्तीमा तर डेस्टिनेसनमा पुग्छ जति घुम्ती घुम घुमे पनि पुग्नै पर्छ तपाईँ जुन उत्कट इच्छाका साथ लाग्नु भएको थियो नि ती कुराहरू अब पुर्याउने ठाउँमा हुनुहुन्छ तपाईँलाई के लाग्छ म सही बाटोमा हिँडेर रहेछु या नपुर्याउने यात्राको तय पो गरेर रहेछु होइन सम्झौताको जन्जिरबाट हामी अगाडि बढेका छौँ स्वाभाविक रूपमा हामीलाई पुरानो चुनौतीहरू छ पुरानो मान्यमा मूल्य मान्यताहरू छ तर पनि इमान्दार कोसिस गर्छु भन्ने म आफूमा चाहिँ आत्मविश्वास छ चा। इमान्दार कोसिस म त चाहन्छु आजै रात यो देश बदलिदिउँ ढिलो भइसक्यो तपाईँ र म आज यो एक घन्टा यो टेलिभिजनमा कुरा गर्दा हाम्रो मृत्यु एक पहिला सरिसक्यो हामीतिर कि हामी कोही अजम्बारी छैनौँ बाँच्दाखेरि नै हामीले कृतिहरू छोडेर जाने हो जो मरेर पनि बाँचिराखोस् त्यही मृत्युले प्रेरित गरेर होला म त आजै राति बदल्न चाहन्छु यो देश तर पनि संविधानको बाटोमा ऐनको बाटोमा कानुनको बाटो नाग्ने फेरि हामीलाई छुट्टै छैन संविधान हामीले नयाँ पायौँ कुर्सीमा मान्छेको अनुहार नयाँ देख्यौँ तर हाम्रो संरचना पुरानै छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जरा समाजको तल्लो भागसम्म पसिसकेकै छैन गणतन्त्र त हामीले फैलायौँ तर जरा गाडेकै छैन गणतन्त्रले जरा गाड्ने भनेको हाम्रो ऐन कानुन उही छ अठार सालको एक्काइस सालको पैँतिस सालको पर्यटन ऐन बोकेर मै हिँड्दैछु जो आज उनासी सालमा हामी छौँ पैँतिस साल मभन्दा जेठो कानुन बोकेर म आज जनताको सेवा गर्दैछु से त कुर्सीमा बसेर कति गाह्रो होला अनि हाम्रो चरित्र हाम्रो संस्कृति पनि त्यत्तिकै जिम्मेवार छ भने जस्तो सबै चुनौतीको सामना गर्नु छ तर अब मलाई के विश्वास छ भने हाम्रो सम्माननीय प्रधानमन्त्रीको योभन्दा अगाडिको दुईवटा अनुभव उहाँले संसदमा गर्नुभएको नितान्त जनताको धेरै सानोभन्दा सानो कुरा पछि सचिवहरूलाई दिएको निर्देशन र यसपाला पाला दोस्रोचोटि मन्त्री परिषद विस्तार भइसकेपछि उहाँले दिनुभएको निर्देशनमा म देश र जनताको चित्र देख्दैछु देख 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 यस यसपाला आशा छ सम्माननीय प्रधानमन्त्रीज्यू त्यो ठाउँमा दरो उभि दिनुभयो र हामी सबैले स्वतन्त्र ढङ्गले काम गर्नु पायौँ भने केही न केही हुन्छ कि भन्ने मलाई आशा छ तर फेरि अहिलेको जनादेश भनेको सबैलाई मिलाएर जानु छ एउटा व्यक्ति जसले समाज रूपान्तरण गर्छु भनेर राजनीतिमा होमियो हो। समाजको व्यथितहरू गरिबी पछौटीपन डिफ डिफ्रेन्ट डिस्क्रिमिनेसन दि, दि, यसलाई चाहिँ नि हटाउँछु समाजलाई परिवर्तन गर्छु समाजमा समृद्धि कायम गर्छु समाजमा समानता ल्याउँछु समतामूलक समाजको निर्माण गर्छु भनेर लाग्यो र अन्ततगतः उसको परिश्रमले मन्त्री भयो भने त्यो मान्छेले त्यो उत्कट अभिलाषाले समाज परिवर्तन गर्न सक्दो रहेछ या रहेछ समग्रमा होल ऊ कस्तो राज्य व्यवस्थामा हिँडिराखेको छ चा। उसले चाहेको जति ऊ काम गर्न सक्छ कि सक्दैन त्यसले निर्धारण गर्छ अहिले भनेको चाहिँ जुन जनादेश र जुन तपाईँको चाहिँ मेकानिजम तपाईँको इन्जिन माथि म छु त्यसमा म यति हो कि बेदागी निस्किन्छु भन्ने मात्रै छ क्या तपाईँलाई भन्नु न एउटा कुरा भन्छु एउटा विकास निर्माणको निम्ति हामीले ठेक्काको टेन्डर गर्नु छ एउटा ठेक्का टेन्डर गर्नुको निम्ति हामीलाई पैँतिस दिन लाग्छ गोर्खापत्रमा बोलपत्र आह्वान गरेर जारी गरेर ताप्लेजुङको मान्छेको ठाउँमा गोर्खापत्र हिँडेर पुगेर त्यहाँका मान्छेले थाहा पाएर बिट गर्ने जमानामा छौँ हामी कानुनको हिसाबले म यही सोध्न खोजेको हो यो चाहिँ अवरोध छ तर पनि मैले अघि भनेन प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुभएको छ एकीकृत कार्ययोजना मार्फत साहसपूर्वक यी सबै चिजलाई बदलौँ एकचोटि लागौँ जमानाअनुसार हामी अब चलौँ जनताको आवश्यकतालाई चाहनालाई इच्छालाई सम्बोधन गर्ने गरी हामी लागौँ उहाँले भन्दा चाहिँ म एकदमै भित्र देखिने मलाई पनि यस चाहिँ हुन्छ कि जस्तो लाग्छ क्या ओके okay. मैले यो सोधेको किन भन्दाखेरि म तपाईँ जस्तो मान्छे जो अत्यन्त सम्भ्रान्त ठाउँबाट अत्यन्त गरिबी टुकीमा फर्किनु भयो र त्यही टुकीलाई चाहिँ अत्यन्त दियो प्रज्वलित गर्ने सपना लिएर हिँड्नुभयो तपाईँ अहिले मन्त्री हुनुहुन्छ व्यक्तिले चाहँदैमा नहुने सामाजिक संरचना संरचना छ ब्युरोक्रेसी छ या कानुनहरू छ के प्रब्लम हुँदो रहेछ खास एक दुई तिनमा अहिले त अब कानुनहरू नै प्रब्लम छ एक कानुन प्रब्लम दोस्रोमा हाम्रो संस्कृति सामा सामाजिक संस्कृति संस्कृति छ यही छ ब्युरोक्रेसी के छ त्यो त कानुन नै नबदलेपछि पुरानै हुने भयो नि त संस्कृति त्यहीँभित्र मिसिन्छ उहिले उहिले त राजाको काम कहिले जाला घाम भन्थे अहिले सरकारको काम कहिले जाला घाम यही उखानको चरितार्थ यही संरचना रहेर जस्तो सुकै व्यक्ति आएर पनि परिवर्तन गर्छु समाज रूपान्तरण गर्छु भन्न सक्दैन गाह्रो छ संस्कृति त धेरै जिम्मेवार कुरा रहेछ संस्कृति त धेरै जिम्मेवार कुरा रहेछ अस्तिको दिन म पशुपतिमा गएर भनेको थिएँ अब हामी नेता मन्त्री भएपछि गाडीदेखि भुइँमा नझर्ने सडकको सडकको मान्छे सडककै समस्या देख्नु छोड्ने कर्मचारीहरू त्यही हो सरकारको काम कहिले जालाघाम भनेर बस्ने अनि हाम्रो ऐन कानुन अठार सालको जङ्गबहादुरको पालाको बोकेर हिँड्नुपर्ने होइन समग्र हाम्रो समाजको तपाईँको कल्चर हामीले सान देखाएर बाँच्नुपर्ने तपाईँलाई म अहिले कुनै कुनै मलाई स्कर्टिङ नगर्नु म हिँड्दाखेरि कुनै एउटा चोक गल्लीमा पुलिसहरू नबस्नु त्यो पुलिसले समाजमा भएको विकृतिलाई नियन्त्रण गर्ने बाटोमा लाग्नु म भन्छु क्या तर मेरो आफन्तले के चाहन्छ भने पुलिस लिएर आओस् स्कटिङ गरेर आओस् साइरन बजाओस् छर पनि देखाइदियोस् तपाईँ के गर्नुहुन्छ लाँदिनँ यो चाहँदो रहेछ म भित्र बुझ मैले हिजो अस्तिको दिन मात्रै फेरि मैले स्टाटसबाट भन्नु पर्यो मैले सुरुको कुरा मैले मन्त्री पद बहाली गर्दाखेरि भनेको थिएँ नातागोता आफन्त परिवारबाट जो आउनुहुन्छ फोर्स गरेर उसको काम हुँदैन तपाईँको यो मन्त्रालय हो तपाईँको मन्त्री हुँ सिधै आएर आफ्नो कुरा भन्नु हिजो पनि भर्खर भनेको छु किनकि म पद होइन परिणाम चाहन्छु तपाईँले यो असी दिन मन्त्री भएको कति परिणाम दिनुभयो कहाँ कहाँ दिनुभयो देरेने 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 कानून कानून ये ये ये। बोले यो चाहिँ फेरि बसेर समीक्षा गर्नुपर्छ धेरै नै गरिसक्यो धेरै नै मसिनो धेरै नै भइसक्यो यही ऐन कानुनमा कानुन बदलेर के, होइन के, ऐनले के छेकेका छ मैले मात्रै बदल्नु जा हुँदैन नि त डेढ महिना अगाडि ल तपाईँको चाहिँ मैले पेस गरेको विधेयक अर्थ मन्त्रालयमा एक महिना लाग्यो कानुन मन्त्रालय जस्तोको त्यस्तै फर्काइदियो फेरि हिजो तपाईँको चाहिँ मैले हाम्रो मन्त्रालयको सचिवलाई मैले पठाएको छु किन रोकिन्छ अब यो होला नि त कुनै न कुनै शक्ति केन्द्रहरूको जराहरू इन्ट्रेस्ट ग्रुपको जराहरू आइपुगेको होला नि त सिंहदरबारको कुर्चीभित्र तपाईँलाई थाहा छैन त्यो इन्ट्रेस्ट ग्रुप अहिले मेरो मुखबाट भन्नु नलागाउनुहोस् एक दिन भनौँला तर भन्नुहुन्छ किन भन्दिनँ तपाईँलाई भन्छु परिणाम के के दिनुभयो त भूत बङ्गाल जस्तो भएको कृत्रिम सासमा बाँचेको हाम्रो निगममा मैले अहिले इ लिएको छु हुँदो रहेछ त गर्दा बलै प्रभावकारी कति हुँदैछ यो पनि मोनिटरिङ गर्दैछु यी टिकेटिङ लिएको छु सेवा प्रवाहमा तपाईँको चाहिँ तपाईँको मैत्री एयरपोर्ट हुनुपर्छ भनेर एयरपोर्ट अहिले पहिलाको तुलना जानुहोस् सफा छ पहिलाको तुलना हरेक शौचालयमा अहिले राष्ट्र गीतहरू बज्छन् हिजोदेखि सुरु भयो प्रत्येक महिलाको शौचालयमा सेनिटरी प्याड अनि यात्रु मैत्री त हुनुपर्छ मैले भनिरहेको छु लगेजहरू हराएकोमा तपाईँको चाहिँ टर्लीहरू ब्रेक नलागेकोमा त्यो फेर्ने चरणमा अब यही त हो टेन्डर फेरि पैँति दिने नै हुन्छ होइन कानुन त्यही छ लागेको छु मैले तिनवटा विश्वविद्यालय अगाडि सारिसकेको छु एउटा श्री पशुपतिनाथ हिन्दू विश्वविद्यालय एउटा रैथाने विश्वविद्यालय र अर्को पर्यटन विश्वविद्यालय तिनवटा विश्वविद्यालय पर्यटन विश्वविद्यालय गर्दा ऐन बनाउने कुरामै अगाडि बढाइसकेको छु अब त्यति मात्रै नभएर मैले तपाईँको सुशासनको केही काम पनि थालेको छु जस्तै जस्तै तपाईँको हाम्रो मन्त्रालयसँग सम्बन्धित माथिल्लो तहको मान्छेलाई पनि मैले कारवाही गरेको छु नि मैले ठाउँको ठाउँ निलम्बन गरेको छु नि गर्नुभएको छ गरेको छु अरू पनि थुप्रै छ अरू थुप्रै कुराहरू मैले सरसफाइ निर्देशिका जारी गरेको छु प्रत्येक हाम्रो मन्त्रालय माथतमा रहेको कर्मचारीहरू कर्मचारीहरू यथा त्यो चाहिँ अफिसहरूमा सरसफाइ अधिकृत तोक्नु लगाएको छु म भोलि यो मन्त्रालय छोड्न जाँदा पनि त्यो सरसफाइ तपाईँको निर्देशिका रहिरहनेछ तपाईँले कतिपय मान्छेहरूले हेजेम नै क्रिएट गर्यो मन्त्रीले भनेर भन्यो भने त्यसको जवाफ के हुन्छ कपुल कल्पित हो बेकारको कुरा हो तपाईँलाई यत्रो काम गर्दाखेरिमा कुनै हडल्सहरू समस्याहरू अवरोधहरू विभिन्न ठाउँबाट प्रेसर ग्रुप्सले रोक्न खोज्ने भएको छ कि छैन त्यो त एकदमै त्यो स्वचालितै छ नि <laughs> त्यो भनिराख्नु पर्छ र तपाईँको अङ्गको विभिन्न तन्तुहरू म चलाउँछु भनेर चलेको त आफै चल्छ नि यो त जी जी जीवन छ त विकृतिको जीवन त्यसै छ त राजनैतिक वृत्तबाट आउँछ या इन्टरनेसनल त्यो समाज हो सबैबाट आउँछ नि तपाईँले के जवाफ दिनुहुन्छ अब मैले अब जवाफ त अब सापेक्षी कसलाई के भन्दा ठिक हुन्छ त्यही दिन्छु तर आफ्नो काममा अडिक म मेरो काममा अडिक रहन्छु पद होइन परिणाम भनिसक्नुभयो पद होइन परिणाम नेपालमा पर्यटन पछिल्लो समय कोभिड पछि पर्यटनको स्थिति पुरा थला परेको छ अहिले केही रिभाइभ हुँदैछ पर्यटनको क्षेत्रको विकासका निम्ति नेपाली पर्यटन नेपालीपनको हुनुपर्छ भन्ने मेरो सिद्धान्त छ त्यो भनेको कस्तो आजसम्म हामीले जे पनि विदेशीकरण गऱ्यौँ या फोटोकपी गऱ्यौँ नेपाली सापेक्षतामा हामीले स्थानीयकरण केही पनि गर्न सकिनौँ त्यस कारणले म नेपालीपनको नेपाली, नेपाली पर्यटन म जोड गर्दैछु मेरो दस वर्ष पन्ध्र वर्ष बिस वर्ष पच्चिस वर्ष कुनै योजना छैन आज राम्रो हुनुपऱ्यो यही आज दस हुन्छ यही आज हिजोको बिस हुन्छ आज राम्रो हुनु पर्यो भनेर मेरो आफ्नो हो छ र मेऊ यसपालाको नीति कार्यक्रममा नै घुमाउँ नेपाल हेरौँ संस्कृति प्रकृति बुझौँ संस्कृति नेपाल प्रकृति बुझौँ संस्कृति यो त समग्र पर्यटनलाई पर्यटनद्वारै परिवर्तन यो पनि छ पर्यटनद्वारा नै परिवर्तन नारा राम नेपालको तपाईँको चाहिँ नेपालले ने, ने, नेपाली घुमौँ र नेपाल चिनौँ सगरमाथाको मान्छेले जनकपुरमा आएर रेल चढ्नको निम्ति कसरी प्रोत्साहित गर्ने श्रीयन्तुमा गएर राराको मान्छेले सूर्योदय हेर्ने सूर्योदयमा जन्मेको मान्छेले पश्चिमको राम रा ने। नेपाल चिनौँ नेपालीले नेपाल, नेपाल, ने नेपाल। एकदम साधारण कुरा ठुलो कोही रकेट विज्ञानको कुरा गर्न जरुरी नै छैन प्रकृति नै यति सुन्दर छ प्रकृति र संस्कृति भनेको छु मैले नेपालको प्रकृति र संस्कृतिको समायोजन आजको नेपाली पर्यटन आजको नेपाली पर्यटन त्यसमा अझ यसरी भनौँ रैथाने स्वाद र संस्कृतिसहितको आज हाम्रो मेनुमा हाम्रो रैथाने खानाको परिकारहरू परिमार्जित भइसक्यो आज रैथानेको स्वायित्व नहुँदाखेरि त्यो ठाउँमा विकास भएपछि त्यहाँको स्थानीय मान्छेहरू त विदेशी जानु परेको छ त्यस कारणले मेरो बुवाले देखाएको सपना समाजवादको सपना सबै मान्छे त्यतिखेर मात्रै धनी हुन्छ जतिखेर सबैको स्वामित्व रहन्छ तपाईँले घरमा स्थानीय स्वाद के खानुहुन्छ कि मेरो खानेकुराको चाहिँ फेरि कुनै इन्ट्रेस्ट भएन म जे भेट्छु त्यही खान्छु मलाई गाउँमा फलेको लोकल चिजहरू काठमाडौँमा खाएर स्वाद पार्नु छैन म जे भेट्छु त्यही खान्छु पाए त राम्रो हुन्थ्यो अब त्यो त्यहाँदेखि यहाँ ल्याउँदाखेरि त महँगो पनि हुन्छ ओके मैले यो प्रसङ्ग मात्रै जोडेको अब सँगसँगै अब संस्कृति तर, तर्फ लागे संस्कृति तपाईँले बडा गजबको कुरा के गर्नुभयो भने हिन्दू विश्वविद्यालय निर्माण गर्छु भनेर भन्नुभयो हिन्दू विश्वविद्यालय किन चाहियो यस्तो हिन्दू विश्वविद्यालय हो यही नै बुझाइ हाम्रो समस्या हो मेरो प्रश्न मात्रै हो यही बुझाइ छ आममा यही बुझाइ छ हामीले तपाईँको चाहिँ हामीसँग भएको ठुला ठुला सम्पदाहरू त्यत्तिकै हामीले खेर फालेका छौँ जस्तै पशुपतिनाथ भनेको के हो सभ्यताको पनि महासभ्यता रहेछ बागमती सभ्यता त विश्वको मध्येको पुरानो सभ्यता पर्छ यी सभ्यतालाई विश्वमा हामीले उठाएर किन देखाउन सकेका छैनौँ हाम्रो पैसामा चाबी लगाएर हामी अरबमा पैसा खोज्नु जाने भौतारी नै ने, हामी नेपाली हो हिन्दू विश्वविद्यालयले तपाईँको चाहिँ संसारभरि बौद्धिक व्यक्तित्वहरू निर्माण गर्ने एउटा कुटनीतिक सांस्कृ संस्कृ सांस्कृतिक कुटनीति हामीले फैलाउनु छ संसारभरिका ती हिन्दू जगतहरूलाई र अरू समुदायलाई पनि कस्तो चाहिँ समय ल्याउनु छ करोडौँको सङ्ख्यामा उनीहरू आउनु भनेको आएर खर्च पनि त गर्नु हो यहाँ खर्च गर्नु भनेको त नेपाली धनी हुनु पनि त हो ओके okay. चौतर्फी तपाईँको चाहिँ अब रोजगारको सिर्जना गर्नु पनि त हो र हिन्दू विश्वविद्यालयले संसारभरि हिन्दूहरूको माझमा एउटा सांस्कृतिक कुटनीति स्थापित गर्छ त्यो हिन्दूहरूको निम्ति एउटा स्थायी पुल हो सांस्कृतिक स्थायी पुल हो हिन्दू कुनै धर्म विशेषका लागि विश्वविद्यालय सञ्चालन गर्ने अभिष्ट होइन कि हिन्दू एउटा सभ्यता र संस्कृति हो oh, विश्वको oh. आदिम संस्कृति मध्ये एउटा पर्छ यो, पर यो संस्कृतिले विश्वभरि नै एउटा चाहिँ वसुधैव कुटुम्बको एउटा शान्ति ल्याउन सक्छ र त्यो कुरालाई चाहिँ सांस्कृतिक कुटनीति मार्फत फैलाउनु पर्छ र नेपाललाई पर्छ भन्ने उद्देश्यको साथ सभ्यताको महासभ्यता पशुपतिनाथ जहाँबाटै सभ्यता विस्तार हुन्छ त्यो सभ्यताको केन्द्रमा एकचोटि आइपुग्नै पर्छ संसारभरि संसारभरिका मान्छेहरू आउनै पर्छ म यो चाहन्छु कुनै धर्मलाई पाखा कुनै धर्मलाई काखा होइन सभ्यताको कुरा हो सांस्कृतिक पर्यटन पर्यटनको कुरा हो र तपाईँको चाहिँ त्यहाँ अब हिन्दू हिन्दू मात्रै भनेर आएँ भनिन्छ त्यो किराँत पनि छ त्यहाँ बुद्धिस्ट पनि छ भगवान् त मिलेर बसेको रहेछ अथवा भगवान् एउटै छ भगवान्मा भगवान त कुनै भेदभाव र सङ्घर्ष हुँदैन रहेछ भेदभाव गर्ने सङ्घर्ष गर्ने त्यसलाई जातीय र साम्प्रदायिक बनाउने त हामी पो रहेछौँ त मान्छे मानव के छ त त्यहाँ बौद्ध स्तूपाहरू हेर्नुहोस् त कतिवटा छ बुद्धविहारहरू गएर हेर्नुहोस् त किराँतेसहरू त्यहीँ त तर हामी हामी विभाजन गरेर हिँड्ने मान्छे खराब छ भने हाम्रो सोचमा खराब छ यो त हिन्दूहरूको लागि हो यो त तपाईँको चिनको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ पशुपतिना त्यति ठुल्ठुलो तपाईँको चाहिँ ए, न, के भन्ने यो के भयो मिथहरू नेपालसँग पशुपतिको जोडिएको छ चिनसँग यो दुई देश देशबिचलाई पनि यो जोड्ने एउटा पुल हुनसक्छ सञ्चालन गर्नुहुन्छ हामी सबै मिलेर सञ्चालन गरौँ यो रैथाने विश्वविद्यालय हिन्दूको विषयमा त कुरा गर्नुभयो र यो रैथाने विश्वविद्यालय भनेको कस्तो हो समाजमा रहेको रैथाने ज्ञान जस्तै कस्तो ज्ञानलाई समाजमा रहेको तपाईँको चाहिँ त्यो मूल्य को चाहिँ समय सापेक्षित त्यसलाई बुझ्ने संरक्षण गर्ने र अनि विकास गर्ने यति ठुलो तपाईँको चाहिँ ज्ञान छ चा समाजमा यति ठुलो ज्ञान छ ज्ञानलाई हामीले कुल्चेर हिँडेका छौँ त्यही त नेपालीकरण हामीले गर्न सकिएन यो रैथाने रैथाने ज्ञान भनेको कस्तो ज्ञान हो स्थानीय ज्ञान हाम्रो बुवा आमाले भनेको बाजे बाजेबाजेले भनेको ज्ञानहरू त ओरल ग्या, ज्ञान मुखले भनेर लघुकथा जस्तो लघुकथा गीतमा मिथमा कथामा विभिन्न कुरामा त्यो ज्ञान हुन्छ मानव सभ्यताको ज्ञान हुन्छ <laughs> क्या त्यहाँ कसरी मानवहरू यो पृथ्वीमा आएर बसेँ ती केसँग तपाईँको चाहिँ तुलना भएर तपाईँको चाहिँ त्यो बेलाको समाज चल्थे मूल्यहरू खोइ त आज त्यसलाई हामीले वैज्ञानिकरण गर्न सकिनौँ बिस्तारै बिस्तारै यसलाई त तपाईँको चाहिँ मौखिक पुस्ताकालयको चा। रूपमा हामीले विकास गर्नु छ त्यति राम्रा राम्रा तपाईँको चाहिँ हात हतियार बनाउने दलित भनिन्छ हेर्नुहोस् त आजभन्दा सय वर्ष अगाडि युरोपमा मान्छेले हलो तान्तो ल आजभन्दा सय वर्ष अगाडि हामी गोरु थियौँ नेपालमा हामी गोरु जोत्ने मान्छे गुरु नै जोति राखेका छौँ ती मान्छेले हलो जोत्ने मान्छे कहाँ पुग्यो भन्नुहोस् त मान्छेले हलो तान्ने देश कहाँ पुग्यो भने हामीले हाम्रो पुर्खाले निर्माण गरेको ज्ञानलाई विज्ञानमा बदल्न सकिनौँ सिधा छ तपाईँ एक्ज्याक्टली exactly. विज्ञानमा बदल्न सकिनौँ पुर्खाले निर्माण गरेको ज्ञानलाई विज्ञानमा बदल्न सक्यौँ भने नेपालमा नेपाली सापेक्षताको नेपाली पारा र पनको त्यो ज्ञान हुन्छ क्या विज्ञान हुन्छ क्या प्राकृतिक चिकित्सा आयुर्वेद हातीहरूको निर्माण अनि डिगिङ खन्ने प्रक्रिया अनि खेत जो जोत्नेदेखि लिएर होइन उत्पादन कसरी गर्ने भन्ने हाम्रो जुन रैथाने नलेज छ त्यसलाई त विज्ञानसम्म ढङ्गबाट ढाल्ने हाम्रो संस्कृतिहरू हेर्नुहोस् यही संस्कृति बचाइ राखियो भने यही संस्कृति देखाएर पनि दुनियाँको विदेशी करेन्सी हामी बटुल्न सक्ने ठाउँमा छौँ मैले यो किन सोधेको भने कतै कतै यो एब्सट्र्याक्ट कतै कतै यो अमूर्त चिजको रन्नहुल्लतामा मन्त्रीज्यू फेरि फस्ने हो कि भन्ने चिन्ता मात्रै तपाईँको चिन्ताप्रति मेरो सम्मान छ तपाईँ माओवादीमा लाग्दा माओवाद पनि बुझेर लाग्नुभयो कि त्यही बराबरी बुझेर लाग्नु अब समाज समृद्ध हुनुपर्छ समाज सम्मान हुनुपर्छ सबै खालको अन्याय अन्त गर्नुपर्छ त्यसको वैज्ञानिक मार्गदर्शन भनेको नै माओवाद हो यति बुझेँ वैज्ञानिकले भनेको छ नि ए भाइ दर्शन भनेको त व्याख्या गर्ने होइन दर्शनमा दृष्टिकोण दृष्टि मुख्य त बदल्ने हो भन्छ नि बदल बदलियोस् भनेर लागे धेरै कुरा बुझेर लाग्न थालेको भए त था पागल भइहालिन्थ्यो नि बुझ्दा बुझ्दै एउटा त जिन्दगी हो जाइहाल्थ्यो नि गर्दै जाने बुझ्दै जाने गर्दै जानुभएको छ बुझ्दै पनि जानुभएको त्यही हो सांसद हुँदाखेरि सांसदको चस्माले यो देश जस्तो देख्थे दस वर्ष भए सांसद मन्त्री भएपछि अझ पावर थपिएको छ आँखामा हेर्ने दृष्टिकोणमा सार्पनेस मन्त्री हुँदा देखिँदो रहेछ कि सांसद मात्रैमा पनि अलिक बढी मन्त्री हुँदै देखिन्छ आफू ठाउँमा पुगिन्छ नि त मन्त्री हुँदै हुँदैदेखि मन्त्री हुँदै देखिन्छ चा। देश हुँ। चाहिँ खास मन्त्री भएपछि बुझिँदो रहेछ देश चाहिँ नेपाल कस्तो रहेछ देश कस्तो रहेछ नेपाल भूतको घर जस्तो रहेछ भनेको जहाँ जाँदा पनि तर्साउने खालको डर लाग्ने खालको जोगिनु पर्ने जस्तो होस गर्नुपर्ने जस्तो आफैसँग ब्रह्मास्त्र बोकेर हिँड्नु पर्ने जस्तो कुन बेला कहाँबाट आक्रमण हुन्छ थाहा छैन थाहा छैन मैले आज पशुपतिनाथको बैठक बसा म अध्यक्ष हुँ नि चेस खेलमा कुन बाटो हिँड्छ हात्ती थाहा हुन्छ हात्ती पावरफुल हुन्छ कुन बाटो भएर मन्त्री आएर खान्छ त्यो पनि थाहा हुन्छ तर म मन्त्री म हात्ती होइन हामी र हाम्रो मन्त्रालय चाहिँ घोडा सम्झिने मैले भनेको छु जता पनि उफ्रिन सक्छ अगाडि पनि जान सक्छ जता पछाडि पनि फर्किन सक्छ जसलाई पनि नाक्न सक्छ तर उसको सीमामा रहेर यसलाई घोडा सम्झिनुहोस् मैले भनेको छु देश र जनताको हितमा हुन्छ र जनताले साथ दिन्छ भने यही ऐन कानुनभित्र पनि धेरै काम गर्नेछ त्यो ऐन कानुनको दायराभित्र राखेर रा। म जे पनि गर्छु पद दोस्रो हुन्छ मेरो लागि भनेको छ आज मात्रै पद चाहिँ दोस्रो हुन्छ भनेको छ तर मेरो रफ्तार चाहिँ ब रोकिँदैन तपाईँले बडो महत्त्वपूर्ण कुरा गर्नुभयो यो एउटा भूतको घर जस्तो रहेछ जति बेला पनि तर्सिनुपर्ने डराउनु पर्ने ठाउँ ठाउँमा ब्रह्मास्त्र आफैले बोकेर हिँड्नुपर्ने <laughs> तर्साए कोसिस गरेँ तर्सिनु भयो कि भएन जिउँदो मान्छे हुन् भुतप्रेजसँग त्यति तर्सिने चलन छैन ती भूतप्रेत राजनीतिक रङका छन् या व्यापारिक रङका छन् अहिले मलाई रङ नसोत्नुहोस् ती सबै खैरो छन् <स्यक्णी> एकतिरबाट हेर्दा कालो कालो देखिन्छ अर्कोतिरबाट हेर्दा सेतो सेतो देखिन्छ खैरो खैरो छ अहिले तपाईँ जोडिएको पार्टीसँग पनि रङ जोडिने त्यस्तो छ कि छैन मलाई स्पेसिफिक पारि नलान्नुहोस् मैले तपाईँलाई उमा भन्दैछु बुझिहाल्यान्डमली भन्दैछु अहिले मन्त्री बन्छु जस्तो लागेको थियो थिएन म गिरफ्तार भएर मलाई लाँदै थियो आँखा बाँधेको थियो हात पनि बाँधेको थियो र मलाई एउटा ठाउँमा लगेर जुत्ता खोल भनेर मेरो कानमा भनेको थियो एउटा सुरक्षाकर्मीले मैले किन भनेर सोधेँ खोला छ भन्यो अनि किन खोल्नु पऱ्यो त म मर्ने मान्छेले खोल्दिनँ मैले मा भने भर्खरै गिरफ्तार भएको थिएँ बाँचिस् भने त लाउनु पाउँछस् नि मलाई त्यो सुरक्षा गर्ने कानमै भन्यो त्यतिखेर मैले मेरो जिन्दगी धेरै टाढो छिटिजमा थिपथिप देखेँ मन्त्री त के त्यसको लागि यो जिन्दगी जान्छ कुनै पद चाहिँदैन भन्ने भाषा थियो मन्त्री बन्नुभयो मन्त्री बन्दै हुनुहुन्छ भनेर सबैभन्दा पहिला खबर कसले गर्यो मेरो अध्यक्षले वर्तमान प्रधानमन्त्रीले हो फोनमा भन्नुभयो हजुर त्यसपछि त्यो कुरा तपाईँलाई विश्वास लाग्यो लाग्यो त्यसपछि के गर्नुभयो त्यसपछि मैले बुवालाई सुनाएँ मेरो बुवाले पत्याउनु भएन सम्झाएँ बुवा कहाँ हुनुहुन्थ्यो ओछ्यानमा चौध भाषादेखि बुवाले के भन्नुभयो त्यसपछि प्रतिक्रिया सपना हो कि पिपना हो म जस्तो भरियाको छोरा कसरी भइसु भन्छु भन्नुभयो त्यसपछि त्यसपछि कैयौँचोटि मन्त्री भएर मैले काम थालेँ र मलाई लाग्थ्यो कि म मन्त्री भएको छु जस्तो लाग्थेन मेरै आफ्नै साथीले मन्त्रीज्यू भनेर भन्दाखेरि भान्दा म मन्त्री भइसकेको हो र जस्तो लाग्थ्यो सोच्दै नसोचेको आफ्नो छोरा भरियाको छोरा मन्त्री भयो भन्दाखेरिमा सुरुमा त बुवाले पनि बताउनु भएन बताउनु भएन तर हुँदोरहेछ नि त सङ्कटकालमा जेलमा भेट्न आउनुभएको थियो त्यतिखेर मेरो बुवा बिलापिएर रहनुभएको थियो कुन बाटो हिँडिस् बाउबाजे न बाटोमा लाउरेको बाबा भइहाल्थ्यो नि हङकङको आइडी पनि त थियो तर मैले के देख्नु परेको मन्त्री हुन्छु भनेर हिँडिस्को होला आज मैले के देख्दैछु देख, भनेर देख, देख रुनुभएको थियो जस देख्नुभयो त्यही ठुलो कुरा तपाईँलाई समकालीन नेताहरूमा सबैभन्दा मनपर्ने नेता को हुनुहुन्छ मेरो अध्यक्ष प्रचण्ड त्यही भएर त उहाँको पछिल्ला आएको छु त तपाईँको पुरा नहुन नसकेको सपना कुनै छ सपना बेगरको मान्छे के सपना पुरा आउनु बाँकी छ यो देश राम्रो होस् जनताले सुख पाओस् कोही विदेश जानु नपरोस् यहीँ शिक्षा र स्वास्थ्य पाओस् यति नै हो सपना तपाईँलाई मनपर्ने पुस्तक धेरै छ जीवनमा प्रधानमन्त्री बन्छु जस्तो लाग्छ कि लाग्दैन छैन एउटा अध्यक्ष त भन्छु जस्तो लागेको थिइनँ यहाँ आइस यहाँ आइपुगेँ प्रधान जब मान्छेले यस्तो ठुलो सपना बोक्छ नि त्यो मान्छे दुर्घटित हुन्छ मेरो जीवनले साबित गरेको कुरा त्यही त भन्छु मालाले मसिनो थुङ्गाहरूले उनीको जिन्दगी संयोग संयोग भएर अगाडि बढ्नुपर्छ जसले ठुलो सपना देख्छ नपुगेको दिन त त्यो मान्छे आफै मरिहाल्छ नि सपना जब मर्छ मान्छेले केही पनि गर्न सक्दैन मेरो सपना आजको दिन राम्रो हुनुपर्छ भोलि म के खान्छु मलाई चिन्ता छैन आज मैले राम्रो काम गरेँ भने यही भोलि हुन्छ यति नै हो फिल्म हेर्नुहुन्छ कि हेर्नुहुन्न भ्याइँदैन अस्ति भर्खरै मात्रै दिप दिपक राज गिरीको छक्का पाँजा चार चाहिँ हेरेँ फिल्म हेर्दा कहिले कहिले तपाईँ रुनु भएको छ कि छैन पहिला पहिला रुइयो होला जीवनमा कसैलाई प्रेम प्रस्ताव राख्नु भएको छ कि छैन त्यो पछि फुर्सदमा सबै छ गरौँला अहिले त देश बनाउने काममा छु त्यतिखेर पनि तपाईँ यहीँ बस्नु यहाँ आएर कुरा गरौँला तपाईँको विवाह कहिले भयो धेरै पहिला सानैमा कति वर्षको उमेरमा म अठार लभ म्यारिज या एरेन्ज म्यारिज लभ नै भन्नुपर्छ सबभन्दा बढी माया कसले गर्नुहुन्छ सबभन्दा बढी माया त मेरो आफ्नो सपनालाई नै गर्छु म सपना भनेको देश र जनता जति माया गरे पनि मेरो बुवा एक दिन मर्नु नै हुन्छ मेरो आमा मरिनै सक्नुभयो म पनि मर्छु सबभन्दा बढी मलाई माया गरेँ म मा त मर्छु नै नि त तर यो देश त बाँचिरह राख्छ नि गीत लेख्नु भएको छ लेखे लेख्छु गीत हिजो मेरो गीतको कारणले एकजना बत्तिस वर्ष क्याप्टेन पाइलोट गरेर रिटायर हुनुभएको एकजना क्याप्टन सायद भेटमा आउनुभएको थियो उहाँले भन्नुभयो म त बत्तिस वर्ष हज उडाएँ म आफूलाई सम्पत्ति अहिलेलाई भनौँ पुग्दो नै छ म यो गर्छु भन्ने मेरो अब सपना पनि छैन रिटायर लागेको तर तपाईँको गीत सुनेर म तपाईँलाई भेट्नु आयो भन्नु खुसी नै लाग्यो कसरी भनेर मैले भन्दा म गाडीमा थिएँ एफएममा गीत आयो मैले एक्कासी गाडी रोकेँ अनौठो खालको गीत गायो अनि मैले गीत सुनिसकेपछि एफएमले त फेरि दोहोऱ्याएर बजाएन अनि मैले त्यहीँ युट्युबमा सर्च गरेर हेरेपछि सारा सारामा तपाईँको जिन्दगीको लम्बे तान एउटा भेकमा पसेँ अनि भेट्नै पर्यो भनेर आएको भनेर चार घन्टा रुँगेर भएछ <laughs> कथा निबन्ध लेख्नु भएको छ कि छैन मैले मेरो आफ्नो संस्मरण लेखिसकेको छु प्रकाशित भइसकेको छ <laughs> साहित्यमा अभिरुचि छ भ्याउनु त भ्याउँदिनँ चासो लाग्छ नि मनपर्छ मन्त्रीज्यू <laughs> सफल कार्यकालको लागि धेरै धेरै शुभकामना निर्वाचन अगाडि शुभकामना ठिकै जितेर आएर जब पद पाएँ अब खबरदारी गर्नु पऱ्यो नबिग्रिनु नबिग्रिनुहोस् धन्यवाद तपाईँहरूको साथको अपेक्षा गर्छु नेपाल ते टेलिभिजनलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हवस् धन्यवाद तपाईँहरू आदरणीय दर्शकहरू आज हामीले कति समय एक कुरा गरियो थाहै भएन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीसँग कार्यक्रम वाइड एङ्गलमा आज हामी कुरा गऱ्यौँ कार्यक्रम वाइड एङ्गल आजलाई यत्ति नै हामी सबैलाई बिदा दिनुहोस् नमस्कार